नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आजकल सबैभन्दा ठुला मिटर ब्याजी नै ब्याङ्कहरू भएको बताएका छन् आफूले त्यसो भन्दा ब्याङ्कर्सहरू आफूसँग रिसाउने गरेको पनि बताए शनिबार चितौन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको बाह्रौँ अधिवेशनलाई सम्बोधन गर्दै कोइरालाले भने मैले त भन्ने गरेको छु आजकल सबैभन्दा ठुलो मिटर ब्याजी त ब्याङ्कर्सहरू नै भए भन्छु म ब्याङ्कहरू भए भनेर त बोलिरहेकै छु म हो होइन मलाई थाहा छैन तर मैले भन्ने गरेको छु कोइरालाले देशको आर्थिक गर्दा सबै चिज अप्ठ्यारोमा भएको तर ब्याङ्कहरू बाहिर सरकारले कृषिको निम्ति पाँच प्रतिशत ब्याजमा ऋण लिन पाइने भनेको भए पनि सबैलाई नदिने गरेकोमा कोइरालाले असन्तुष्टि जनाए यस्तै नेता कोइरालाले भ्रष्टाचारको कुरा अन्तिममा नेताहरू कहाँ गएर जोडिने गरेको बताए फरक फरक भ्रष्टाचारका काण्ड भने फरक फरक नेतासँग ठोकिने गरेको उनको भनाइ छ एनसेल मात्रै होइन कुनै पनि भ्रष्टाचार राजनीतिज्ञ कर्मचारी र व्यापारी नमिलिकन हुनै नसक्ने कोइरालाको दावी छ